जिन्दगी एक नदीना हो तनै बहाना हजार छन् यस्तै यस्तै गजल आज हामी सुन्न सक्नेछौँ सुन्दर नगरी पोखराबाट प्रतिनिधित्व गर्नुहुन्छ सुन्दर मनका भनी अरुज विज्ञानका प्रस्तुतकर्ता बहरका अध्यक्ष आवाज शर्माज्यूलाई म आजको यो कार्यक्रममा अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु बालाराम अधिकारी आवाज शर्माज्यू मञ्चमा आमन्त्रण गरे स्वागत छ त्यसै गरी सुन्दर मनकी धनी आजका हाम्रा अर्की अतिथि हुनुहुन्छ शान्ति शर्माज्यू उहाँलाई अतिथि आसन ग्रहणको लागि म मञ्चमा हार्दिक अनुरोध गर्दछु शान्ति शर्माज्यू के लत बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी नबोल्दा जहिले बिमार हुन्छ बहुत चर्चित गजलका सर्जक जटिल बिमार हुन्छ यहाँले मिलाएर बुझिदिनु होला के रात बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ चर्चित गजलका सर्जक यस्तै यस्तै गजल आज हामीले सुन्नेछौँ डाक्टर प्रदीप कुमार मैनाली उहाँलाई म अतिथि आसङ्गको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु साथै बिम्बभित्र छाया हुन्छ मनभित्र माया हुन्छ यी एकअर्काका पर्यायहरू हुन् किरण बस्यो मलाई र प्रदीप कुमार मैनालीजीलाई सम्झिँदा म तिलक सिंह पेलालाई बिर्सिन सक्दिनँ बर्वा नेपालका संस्थापक आत्मीय मित्र यतिखेर प्रवासको बसाइमा हुनुहुन्छ प्रमोद थापाज्यू म उहाँलाई सम्झिन चाहन्छु हार्दिक सम्मान छ उहाँलाई त्यसै गरी आज अनावरण हुन गइराखेको कृति अङ्कमालका लेखक बहु प्रतिभाका धनी भन्न रुचाउँछु उहाँलाई परिविक्रमज्यूलाई म कार्यक्रम स्तरको अगाडिको रूपमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा आजका अतिथिहरूलाई मालाले माला अर्पण गरिदिनु हुनुको लागि सहजीकरण गरिदिनु हुन म साईमना श्रेष्ठ र शशी सापकोटाज्यूलाई म अगाडि बोलाउन चाहन्छु कृपया अगाडि आइदिनु होला त्यसै गरी आजका अनावरण आज अनावरण हुन गरी गइराखेको कृतिकारका आमा आउनुभएको छ भनेर मैले यहाँ सुनिसकेको छु उहाँका जननी उहाँका ममतामय माता र ज्येष्ठ माता दुवैजना आउनुभएको छ यहाँलाई हार्दिक सम्मान छ नमस्कार छ यहाँलाई कार्यक्रमको अग्रभागमा अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस प्रेक्षालयमा पाल्नु हुने तपाईँहरू पूजनीय आदरणीय अग्रज समकालीन अनुज विभिन्न साहित्यिक तथा गैर साहित्यिक सङ्घ संस्थाबाट पाल्नुभएका तमाम तमाम व्यक्तित्व पत्रकार मित्रहरू मिडियाका मित्रहरू सम्पूर्ण सम्पूर्णलाई एकमुष्ट रूपमा म यस कार्यक्रम स्थलमा जो जो जहाँ जहाँ आफ्नो स्थानमा हुनुहुन्छ सो स्थानमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु शिरमा सगरमाथा छातीमा मातृभूमि बोकेर हामी बेग्लै छुट्टै गाथा बोकेर हिँड्ने नेपाली हाम्रो विश्वमालाभूत पहिचान छ हामीलाई हामी सम्पूर्ण नेपालीलाई एउटै सूत्रमा बाँधेको छ त्यो राष्ट्रियताले यसर्थ त्यो बन्धनको एउटै मन्त्र हुन्छ गायत्री मन्त्र त्यो राष्ट्रिय गान अब हामी के गरेर त्यसलाई सम्झिनेछौँ राष्ट्रिय गान
तत्कालीन बरबार नेपालले विगतका वर्षदेखि र विगतका वर्षदेखि नै धनलाई पर राखेर ज्ञानको ऊर्जा दिने र क्षमताको अभिवृद्धि गर्ने मनुष्यले विभिन्न प्रतियोगिता गर्दा प्रतियोगिताहरू गर्दै आइरहेको यहाँहरूलाई सर्वोच्च दिँदैछ र त्यसै गजल प्रतियोगितामा प्रथम हुनुहुने गजल साधकहरूलाई क्षमताको हौसला दिलाएर र ज्ञानको ऊर्जा दिलाएर त्यसलाई पुस्तकको रूपमा परिमार्जित गर्ने पुस्तक अनावरण गर्नेसम्म प्रथम पुरस्कार स्वरूप दिने प्रयत्न गर्दै र यो ज्ञानलाई अझ फैलावट गर्ने उद्देश्य र ध्येयका साथ सञ्चालन गर्दै आएको कार्यक्रम ले गर्दा आज त्यसै पुरस्कार स्वरूप नेपाल गजल प्रतिष्ठानले कास्की नारडाँडाका गजलकार परिविक्रमज्यूको अङ्कमाल गजल सङ्ग्रह उहाँको गजललाई संग्रहित बनाएर आज अनावरण गर्ने यो पल जुराएको छ र यो पलमा यो प्रेक्षालयमा उपस्थित हुनुहुने तपाईँ तमाम आदरणीय आत्मीय मनहरूलाई म एकमुष्ट रूपमा यो गजल मुसायरा यो कृति अनावरण कार्यक्रमको लागि एकमुष्ट रूपमा कार्यक्रम संयोजकको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। अब यहाँहरूको प्रतीक्षाको घडी बिस्तारै बिस्तारै छोटिँदैछ। अब तिनै बहुप्रतिभाशाली गजलकार परिविक्रमज्यूको अङ्कमाल गजलको हामी घुम्टो पुगारमा लालायित छौँ। तपाईँहरू पनि लालायित हुनुहुन्छ। कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनको लागि म शशी सापकोटा र साइमना श्रेष्ठज्यूलाई पुनः म अगाडि बढाउन चाहन्छु। कृपया अगाडि आइदिनु होला। र कृति अनावरण गर्दा हाम्रा सभापतिज्यूले अतिथिज्यूहरूले र हाम्रो कार्यक्रम स्थलको अगाडिको रोहमा जति पनि अतिथिहरूलाई राखिएको छ उहाँहरूले यस कृतिलाई अनावरण गर्नुहुनेछ। यसको लागि म सभापतिज्यू र भुवनिस्तेज्यूलाई म मञ्च बढाउन चाहन्छु र हाम्रा कृतिका परिविक्रमज्यूलाई र उहाँका ममतामय आमा र ममतामय ज्येष्ठ माता उहाँलाई पनि म अगाडि बढाउन चाहन्छु। ममतामय माता र यो पललाई भव्य र मनोहर बनाइदिनु हुनको लागि यहाँहरू समक्ष म विनम्र अनुरोध गर्दछु। म यहाँ मनोज दाईलाई सम्झिन चाहन्छु। उहाँले भन्ने गर्नुहुन्थ्यो हामी ताली मार्दैनौँ को दिन हामीहरूले आफै दिनुहुन्छ भन्छ उहाँले जोडा तालीले यो पललाई मनोहर बनाइदिनु हुन र यी पलहरूलाई आफ्ना आफ्ना क्यामेरामा कैद गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु र यसरी अंक माल सार्वजनिक भएको छ अंक माल यहाँहरु समक्ष हस्तान्तरण भएको छ जोरदार तालीले यो पदलाई मनोहर बनाइदिनु हुनको लागि म पनि अनुरोध गर्न चाहन्छु अङ्कमाल अब यहाँहरूको भएको छ हामी कार्यक्रमको केही समय केटीकारसँग चोर्न चाहन्छौँ यतिखेर केटीकारलाई केही गजल र केही मन्तव्यहरू केही समय पश्चात राख्छौँ हामी यतिखेर उहाँसँग केही समय हामी चोर्न चाहन्छौँ सुन्दर आवरण भनेको छ गजलहरू अवश्य सुन्दर छन् भन्ने मलाई विश्वास लागेको छ किनभने कृति कार्यक्रम अब्बल हुनुहुन्छ गजलका उहाँले शब्दसँग खेल्नु भएको छ यो शब्दको कमाल हो कि अङ्गको कमाल हो अब यो के हो भन्ने कुरा चाहिँ अब यसमाथि प्रकाश पारिदिनु हुन र समीक्षात्मक टिप्पणी राखिदिनु हुनको लागि म अग्रज गजलका भुवन स्थितज्यूलाई म सम्बोधन गर्न चाहन्छु अङ्कमाल सार्वजनिक कार्यक्रमका आदरणीय सभापतिज्यू विभिन्न नेपाली साहित्य नेपाली कला क्षेत्र नेपाली नेपाल साहित्यका समाजका विभिन्न पक्षहरूको प्रतिनिधित्व गर्दै यहाँ पार्नुहुने सम्पूर्ण अतिथि प्रमुख अतिथिज्यू अनि आजका प्रमुख वाचक त्रय र नेपाली गजललाई प्रेम गरेर यहाँसम्म आइदिनुहुने सम्पूर्ण महानुभावहरू सबैमा म सबभन्दा पहिले हार्दिक नमन गर्न चाहन्छु यो मलाई सबभन्दा पहिले त म यो गजल नेपाल गजल प्रतिष्ठानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कुन अर्थमा भने नेपाल गजल प्रतिष्ठान जुन बेलादेखि यसको यो परिकल्पना भएको छ यसले तिनवटा गजल सङ्ग्रहहरू आजसम्म सार्वजनिक गरेको छ एउटा शिखा पुस्तक भण्डारले को व्यवस्थापनमा सार्वजनिक भएको थियो भने अन्य दुईवटा त्यो सलेदो भन्ने दिप मिलनजीको गजल सङ्ग्रह त्यसपछि जगत खड्का दोलखालीजीको कुहिरो गजल सङ्ग्रह र यो तेस्रो चाहिँ परिविक्रमजीको अङ्कमाल गजल सङ्ग्रह र सौभाग्यले ती तिनवटै गजल सङ्ग्रहको प्रथम पाठक हुने अवसर मैले प्राप्त गरेँ यसका लागि म धन्यवाद दिन चाहन्छु र गजल जब मैले यो सरस्वती यो अङ्कमाल गजल सङ्ग्रहभित्र मैले यहाँहरूको धैर्यलाई मैले केही क्षणका लागि मारेँ म धेरै समय लिँदैन मैले सम्भवतः 10 मिनटभित्रमा या बढीमा 15 मिनटभित्रमा मेरो कुरा सक्छु बाँकी त सङ्ग्रह यहाँहरूको हातमा गइसकेपछि यहाँले स्वयं मूल्याङ्कन गर्नुहुनेछ त्यसमा धेरै म सकेसम्म बढी वस्तुनिष्ठ भएर यहाँ आफ्नो कुरा राख्ने कोसिस गर्नेछु र यो गजल सङ्ग्रह यो पुस्तक को नाम अङ्कमाल रहेको छ र यसका गजलकार यसका स्रष्टा हुनुहुन्छ यसका रचनाकार हुनुहुन्छ परिविक्रमजी र यसलाई नेपाल गजल प्रतिष्ठानले प्रकाशित गरेको हो 2080 सालमा र यो पहिलो संस्करण 500 प्रति छापिएको रहेछ र यसको आवरणको परिकल्पना पनि लेखक स्वयंको हो र त्यसको आवरण संयोजन त्यसको ग्राफिक्स हेर्ने काम चाहिँ विनोद बिम्बितजीले गर्नुभएको छ आइएसबिएल लिएको छ र 250 रुपियाँ यसको मूल्य रहेको छ र यसमा विशेष उचितै छैन र 80 वटा गजलहरू रहेका छन् भने केही मतलाहरू र केही फर्दहरू मलाई लाग्छ नेपाली साहित्यमा फर्दहरूलाई मात्रै अलग प्रकाशित गर्ने यो पहिलो नै अभ्यास पनि हुनुपर्छ
यस भन्दा अगाडि या मतला मात्रै यति वटा मतलाहरु मतला भनेको गजलको पहिलो दुईटा पंक्ति मात्रै पुस्तकमा राखेर प्रकाशित गर्ने पनि यो पहिलो प्रयास हुन्छ नत्र हामी नेपाली गजलकारहरु या गजलका विद्यार्थीहरुमा एउटा लोभ के रहेको छ भने मतला पनि हाल्यो भने कलिकुती दुई चार वटा शेर थपेर गजल पनि हाल्ने तर पोली विक्रमजीले के गर्नु भएको छ भने उहाँले सायद यो मतलामा मात्रै यसले पूर्ण अर्थ दिन्छ र यो शक्तिशाली रहन्छ भनेर केही मतलाहरूलाई स्वतन्त्र रूपमा प्रकाशित गर्नुभएको छ यो हिम्मतका लागि पनि म उहाँले बधाई दिन चाहन्छु र सबभन्दा पहिले म यसको आवरणदेखि कुरा गरौँ यसको आवरण यहाँले देखिराख्नु भएको छ दुईवटा मुटुहरू त्यो पनि एकदम नग्न मुटुहरू जसमा कुनै छालाको या मतलब यो हाम्रो अस्थिपञ्जरको आवरण या सुरक्षा छैन त्यो हेर्दाखेरि अलि विभत्स जस्तो हो कि जस्तो पनि लाग्ने मलाई के लाग्यो भने हेर्दाखेरि कतै यो भित्रका अधिकांश गजलहरूमा विभत्स रस त्यस्तो त छैन नवरसमा एउटा रस विभत्स रस पनि हुन्छ तर ती गजलहरू यति सुन्दरित छन् मलाई के लाग्यो भने परिविक्रमले त्यो मुटु निचोरेर उहाँले आफ्नो कथन उहाँले अभिव्यक्ति दिनुभएको जस्तो लाग्छ कि एउटा भारतमा एउटा प्रसिद्ध गजलकार हुनुहुन्छ मुनव्वर राणा उहाँले एउटा शेर के भन्नुभएको छ भने हमने लफ्जों को बरतने में लहू थूक दिया हमने लफ्जों को बरतने में लहू थूक दिया आप बस इतना कहेंगे कि गजल अच्छी है गजल राम्रो हो भन्न सबैको सबै त्यो शब्दलाई छान्न त्यो भावमा त्यो शब्दको सामञ्जस्य मिलाउन रगत नै वमन गर्नुपर्ने हुन्छ भन्ने भाव त्यो त्यो भाव मैले यी गजलहरूभित्र भेटाएको छु र जति जति पाठक अगाडि बढ्दै जान्छ पृष्ठ दर पृष्ठ उहाँले गजलको कुनै शीर्षक राख्नु भएको छैन गजल गजल भनेर ससिँदै या गजल एक गजल दुई भनेर पनि छैन र त्यसमा एउटा खासियत के छ त्यसको विशेषता के छ भने पृष्ठको हिसाबले प्रत्येक पृष्ठमा एउटा गजल रहेको छ चार सेरदेखि पाँच सेरसम्मका गजलहरू अधिकांश उहाँको औसत गजलको लम्बाइ छ चार सेरका गजलहरू कम छ र उहाँले भने के लाग्छ भने हामीलाई एउटा छ नि सेर गजल भाउने पाँच सेर तयारी गर्ने त्यो उहाँले पाँच सेर निर्वाही गर्नुभएको छ र कतिपय अवस्थामा फेरि एउटा हामी म पनि अलिअलि गजल लेख्छु कहिले काहीँ अनि लोभ लाग्छ कि यस्तो भनिहालौँ न भनेर तर उहाँले त्यो गर्नु भएन उहाँले जहाँसम्म एउटा सिचुएसन भन्छ एउटा जब हामी त्यो अभिव्यक्ति जब पुग्यो भन्ने लाग्छ नि उहाँले छोडिदिनु भएको छ किनभने अब भन्न बाँकी छैन भनेपछि भन्नुको लोभ गर्न हुँदैन भन्ने त्यस बोधबाट उहाँ चाहिँ मलाई लाग्छ याद हुनुहुन्छ र यसमा कस्तो कि यो उक्ति वैचित्र्यको कुरा गर्नु हो भने कति विचित्र तरिकाले उहाँले सामान्य कुरालाई नेपाली सम्पूर्ण कविहरूको नेपाली साहित्यकारहरूको नेपाली गजलकार गीतकारहरूको अनुभूतिहरूमा केही साझा पनि भेटिन्छ किनभने हामी एउटै समय एउटै अनुभूति एउटै युग बाँचिरहेका छौँ त्यसैले गर्दाखेरि त्यसको प्रतिबिम्बन हुनु सामान्य कुरो हो तर त्यस अनुभूतिलाई आफ्नो विशिष्ट शिल्पले फरक तरिकाले कसरी अभिव्यक्त गर्न सकिन्छ भने त्यो मलाई लाग्छ गजलकार या कविको शिल्प हो त्यसैमा उसको उसको विशिष्ट झल्किन्छ म एउटा शेर यहाँ भन्न चाहन्छु उहाँले के लेख्नु भन्नुभयो भने ए हावा यहाँ सास फेरेर जाऊ ए हावा यहाँ सास फेरेर जाऊ त्यहाँ मान्छेले सास फेरिरहेछ ए हावा यहाँ सास फेरेर जाऊ त्यहाँ मान्छेले सास फेरिरहेछ कति हावाको सास फेराइले मान्छेको सास फेराइमा व्यवधान होस् ए शक्तिशाली हावा त निर्धा मान्छेको सास फेराइमा व्यवधान नबन भनेर यसरी एउटा शालीन तरिकाले यो आग्रह गर्न सक्नु यसको लागि म परिविक्रमजीलाई धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु त्यसै गरेर उहाँले एउटा प्रेम पनि नेपाली साहित्यकारहरूको गजलकार सबै साहित्यकारको साहित्य प्रेम बिना साहित्य नै कहाँ हुन्छ प्रेम बिना गीत कहाँ हुन सक्छ प्रेम बिना गजल कहाँ हुन सक्छ प्रेम बिना के नै सम्भव छ तर त्यो प्रेमलाई अभिव्यक्त गर्ने तरिका हेर्नु कति सुन्दर छ उहाँले के निद्रामा देख्छु भन्छ सपना अरूहरूका निद्रामा देख्छु भन्छ सपना अरूहरूका निद्रामा देख्छु भन्छ सपना अरूहरूका हर रात मेरो लोरी सुन्दै निदाउनेले निद्रामा देख्छु भन्छ सपना अरूहरूका हर रात मेरो लोरी सुन्दै निदाउनेले त्यसै गरेर
प्रेम सँग एउटा अर्को चीज किन भने एउटा हुन्छ नि रात सँग दिन पनि सँगसँगै आउँछ मात्र 24 घण्टा बन्छ प्रेम सँग एउटा अर्को चीज आउनु भयो के होला धोका अब धोका धोकाको चित्रण हेर्नुस् कस्तो धोका दियो या आभार बन्न लायक अनि यो जेन्डर लैङ्गिकता किनारी कृतकरण भन्ने यो नेपाली अहिले समाज नेपाली साहित्य नेपाली राजनीतिका चल्तीका शब्दहरू चल्तीका बहसका विषयहरू चल्तीका भाष्यहरू म यसको एउटा उदाहरण दिन्छु यसमा पाठकले एक पटक पढिसकेपछि एक पटक त्यसमा विचरण गरिसकेपछि पुनः विचरण गरेपछि मात्रै साहित्य नारी स्थानिन्छ होला त्यति मैले पनि दुई पटक त्यसो हेर्दाखेरि त्यो भेटाएँ बस सिउँदोमा सिन्दुर भरिदिनेलाई बस सिउँदोमा सिन्दुर भरिदिनेलाई विधवा बनाउने अधिकार हुँदो रहेछ बस सिउँदोमा सिन्दुर भरिदिनेलाई विधवा बनाउने अधिकार हुँदो रहेछ एउटा यो नवौं पेजमा रहेको छ र एउटा यो अभाव पनि नेपाली साहित्यको सामान्य प्रवृत्ति हो अभावको चित्रण यो अभावको यस्तो चित्रण चाहिँ दुर्लभ हो कि जस्तो उदाहरण मैले भेटाएको छु चुहिने धुरी हो केवल चुहिने धुरी हो जीवन चुहिँदैन धाम केवल चुहिने धुरी हो जीवन चुहिँदै न घाम केवल वर्षाको पानी चाहिँ त्यही पालबाट छिर्छ वर्षाको पानी चाहिँ त्यही पालबाट छिर्छ घाम छिर्दैन पानी चाहिँ वर्षाको पानी छिर्छ यस्तो जीवन सार्नु भनेर उहाँले चित्रण गर्नुभएको छ त्यस्तै गरेर आँगन भएको घरले मौका दिएन कहिले आँगन भएको घरले मौका दिएन कहिले त्यस अर्थको सहर छ झन्झन नजरहरूमा यदि यो अवसर हाम्रो घरमा आँगनमा पाउँथ्यौँ भने सायद हामी सहरमा यसरी यायावर जीवन व्यतीत गरिदिन्थ्यौँ होला हाम्रो चाहिँ धेरै सहरका यायावर हौँ यो यायावर जीवन व्यतीत गर्नेहरूलाई सान्त्वना स्वरूप आएको यो शेर हो यो पङ्क्ति हो यो युग्म हो मलाई लाग्छ र त्यस्तै गरेर यो चाहिँ तेह्रौँ गजल रहेछ उध्रेर मर्ने तिनै तिनै हुन् उध्रेर मर्ने तिनै तिनै हुन् जो आज छेउडिल सिएर बाँच्छन् जो छेउडिल सिएर बाँच्छन् तिनै उध्रेर मर्नेहरू हुन् भनेर यो समाजका ती व्यक्तिहरूको परिणति उहाँले चित्रण गर्नुभएको छ जो समाजका हरेक समाजको उभो यात्रामा जसले कान थापेका छन् र जो पछि जसले त्यो कहाँ थापाएको जसले पारितोषिक पाएका छैनन् यो सामान्य कुरो हाम्रो समाजमा सबै समाजमा सायद हुन्छ होला किनकि हामीले हाम्रो समाज देखेका छौँ र हामी हाम्रो समाजको आलोचना गर्छौँ जसको अर्को समाज छ कुनै उसको पनि केही समस्या होला समाजमा मान्छे छ जीवन छ भने समस्या पनि अवश्य होला भनेर लाग्छ र त्यस्तै गरेर यो सायद म यो पहिले यो यो दुईवटा पङ्क्ति पढ्छु र यसमा भएको भाव यहाँको लागि सोध्छु तारा हो छुने महलको जगदेखि ताने घेरो तारा छुने महलको जगदेखि ताने घेरो घेरोले लौ समेट्यो मेरै पनि कटेरो तारा छुने महलको जगदेखि ताने घेरो घेरोले लौ समेट्यो मेरै पनि कटेरो तारा छुने महलका कतिपय घेराहरूले जगका घेराहरूले कति कटेराहरू समेटेको होला कति कटेराहरू मिलेको होला यो निलाइलाई बिना कुनै आक्रोश शालीन तरिकाले भन्न सक्नु यो हाम्रो गजलकारको खुबी हो यसमा म उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु फेरि र एउटा अर्को शेरमा भन्छु कि ममा दिल छैन मलाई नसोध उसैले पो जान्ला त्यहाँ जो छ होला ममा दिल छैन मलाई नसोध दिल हुनेलाई थाहा छैन दिल छैन उसैलाई सोध त्यहाँ जो छ होला
कोही बसेको छ त्यहाँ त्यसलाई सोद्धाखेरि थाहा हुन्छ दिन्छ कि छैन भन्ने कुरा यो पनि बहुत मलाई लाग्छ उत्कृष्ट अभिव्यक्ति हो र अर्को कुरा एउटा वर्तमानको चित्र बाकस लास राख्ने बाकस मान्छे लगेर जाने हवाई जहाज धेरै कविताहरूमा आए बिम्बहरू अब यी बिम्बहरू पुराना भइसके पुराना बिम्बहरू दोहोऱ्याउनुको खासै मजा छैन नयाँ बिम्बहरू आएपछि को मजा हुँदो रहेछ यो नयाँ बिम्ब सुन्नुहोस् नयाँ बिम्ब पाखै नउम्रिएका अनि सिद्धिएका बाहेक दुई थरीका पाखै नउम्रिएका अनि सिद्धिएका बाहेक कुन पंक्षी पुरुष योगेश मुगलान पाएसँग यसरी उत्कृष्ट खालका गजलहरू उहाँले यसमा राख्नुभएको छ र यसमा ती समस्याहरू पनि छन् तर ती समस्याहरू भनेका मलाई लाग्छ चामलमा बिहा बराबर छन् चामलका बिहाहरूलाई केलाउन सकिन्छ र ती बिहाहरूलाई अलि हामीले कोट्यायो भने फेरि चामल नै निस्किन्छ केही शब्दहरूको भएको छ र केही छुटहरू मलाई लाग्छ अलिक बढी नै लिनुभएको कतिपय ठाउँमा तर त्यस्तो त छैन कतिपय ठाउँमा हामीलाई छुट नलिए पनि पुग्छ भने त्यसलाई छुटलाई नलिँदा पनि हुन्थ्यो र किनभने यहाँहरूको के अरे फेरि एउटा एउटा सेयर मात्रै म भन्छु कि घरभित्र पड्कियो बम साथी मर्यो जलेर घरभित्र पड्कियो बम साथी मर्यो जलेर बाँचे दलित हुनाले लौजात काम आयो दलित हुनाले लौजात काम आयो ल यो यो उचाइको अभिव्यक्ति यो पनि विद्रोह हो तर हेर्नुहोस् कति शालीन विद्रोह मैले शालीन विद्रोहका लागि म यो युवा गजलकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु हार्दिक बधाई दिन चाहन्छु र मेरो यो भनाइ कोही गम्भीरमा क्षमा माग्दै म यहाँको धैर्यलाई पनि नमन गर्दै बिदा हुन चाहन्छु धन्यवाद सय पेजको किताबलाई कति छोटो समयमा जस्ताको तस्ता ऐना जस्तो छर्लङ्ग बनाएर उहाँले समीक्षात्मक टिप्पणी राखिदिनु त्यसै त्यसै पनि भनिँदैन गजल विधा समुद्रलाई समेटेर अङ्कोरामा कैद गर्ने विधा हो उहाँले यो किताबको समुद्रलाई अङ्कोरामा कैद गरिदिनु भयो र छर्लङ्ग बनाइदिनु भयो जस्ताको तस्तै हार्दिक आभार छ भुवन स्टेज सरलाई यसरी अब यस कार्यक्रमको प्रथम सत्र लगभग लगभग समाप्त भएको छ अब दोस्रो सत्र सुरुवात हुन जाँदैछ यहाँहरूको प्रतीक्षाको घडी सकियो अब सकियो म यहाँबाट बजेर पढ्दै गर्दा नेपाल गजल प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्झिन चाहन्छु र यस कार्यक्रमको परिकल्पना गर्नुहुने नेपाल गजल प्रतिष्ठानका सचिव अजान यात्रीज्यूलाई विशेष आभार प्रकट चाहन्छु र यस कार्यक्रमलाई यो तहसम्म ल्याइपुर्याउने उहाँहरूको जोडी प्रविधि संयोजन संयोजन गर्नुहुने विनोद पिन्डित भाइलाई विशेष आभार प्रकट चाहन्छु उहाँहरू दुवैलाई हार्दिक आभार प्रकट्याउँदै अबको दोस्रो सत्रको लागि यहाँहरूको प्रतीक्षाको घडी छोट्याउँदै कार्यक्रमको दोस्रो सत्रको लागि अग्रज व्यक्तित्व वरिष्ठ साहित्यकार श्रद्धेय प्राज्ञ धीरेन्द्र प्रेमर्सिंहलाई म दोस्रो सत्रको कार्यक्रम सञ्चालन गर्नुको लागि विनम्र अनुरोध गर्दै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म यहाँबाट उजेल गर्न चाहन्छु जय होस् सबैमा मेरो हार्दिक अभिवादन भर्खरै एउटा युवतम गजलकारको गजल लोकार्पण भयो त्यसपछि युवा गजलकारहरू गजल सुनाउनलाई तयार हुनुहुन्छ र एउटा भूतपूर्वतातर्फ द्रुत गतिले अग्रसर युवा चाहिँ त्यसको सहजीकरणका निम्ति तिनजना शर्मा आवाज शर्मा शान्ति शर्मा नभने तापनि शर्मा शर्मा भनेको एउटा थर मात्रै होइन ब्रह्ममा रमाउने व्यक्तित्व प्रसन्नताको सन्धान गर्ने
मानिसहरु ब्रह्म भनेकै अन्तिम सत्यको खोजी गरिराख्ने प्राणीहरु मलाई लाग्छ यो यो सभागारमा सबै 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 प्राय शर्माहरु हुन्छ सबै शर्मालाई जिल्ला शर्माको मुर्दा उठेर बोल्ने छ हकको लागि
هنيت سكرانتي سبيل بولدا هنيت سكرانتي سبيل بولدا أجهين سمبادا هنيت سكرانتي سبيل بولدا أجهين سمبادا هكوزن سورج کو پہلو کرن لے نسپٹ رات کو انت گھر چھ سورج کو پہلو کرن لے نسپٹ رات کو انت گھر چھ نہ سوچنو یس تئی اندھار رہلا نہ سوچنو یس تئی أزهي كتين جيلا بھاگیا بندئي أنتھارو ماتري كوئيرا بسچم ديو جلال اُغھار بھوكا ديو جلال اُغھار بھوكا أزهي نسمبا بنا ديو جلال اُغھار بھوكا أجاي سمبا يو جلاو اُغھار بھوكا أجھائي نسمبا بنارو چن أجھائي چھ ساز أجھائي چھ انتس کرن مورجا أجھائي موٹ چو أجھائي چھ ساز أجھائي چھ انتس کرن مورجا أجھائي موٹ چو أجايني موتوما رغت ستاجا أجايني موتوما رغت ستاجا أجايني سمبا بنارو چن أجايني موتوما رغت ستاجا أجايني سمبا بنارو چن بھلائي خڑيري پريكو هولا أجايني سمبا بنارو چن يو بيو كوناي دن هنے چا بيروا يو بيو كوناي دن هنے چا بيروا أجايني سمبا بنارو چن أجايني سمبا بنارو چن خير عليك يا
अलिक चर्चा रुटु भयो होला प्रेमका शब्दमा त्यति साह्रै खेल्न सक्दिनँ सुधा मान्छे बारुद छैन भुइँका सुधा मान्छे बारुद छैन नजिस्क्याउ जिस्क्याए हानी हुनेछ भुइँका सुधा मान्छे बारुद छैन नजिस्क्याउ जिस्क्याए हानी हुनेछ दमन को यही सिलसिला रही रहेमा दमन को यही सिलसिला रही रहेमा पूरै विश्व एक दिन खरानी हुनेछ दमन को यही सिलसिला रही रहेमा पूरै विश्व एक दिन खरानी हुनेछ तिमी एक मार्छौ भने जेल जान्छौ सयौं मार विद्रोही कहलाउने छौ तिमी एक मार्छौ भने जेल जान्छौ सयौं मार विद्रोही कहलाउने छौ हजारौंको हत्या गरेको छ जसले हजारों को हत्या गर्यो जसले उसकै चरण को धुलो राज हानी हुनेछ हजारों को हत्या गर्यो जसले उसकै चरण को धुलो राज हानी हुनेछ तिमी एक मार्छौ भने जेल जान्छौ सयौं मार विद्रोही कहलाउनेछौ हजारों को हत्या गरेको छ जसले हजारों को हत्या गयो जसले उसकै चरण को धो राज हानी हरेक आँधी तूफानमा मगमगाऊ खडेरी र बर्खा सबै झेल्नाऊ हरेक आँधी तूफानमा मगमगाऊ खडेरी र बर्खा सबै झेल्नाऊ मधुर धूपमै वैलिने फूलको घर वैलिने फूलको घर मधुर धूपमै वैलिने फूलको घर बगैँचा नभई फूलदानी मधुर धूपमै वैलिने फूलको घर सकेसम्म आक्रोश पालेर राख्नु यो हौसलाको सम्हालेर राख्नु सकेसम्म आक्रोश पालेर राख्नु यो हौसलाको सम्हालेर राख्नु सयौं चोटि हारे एउटै विजयमा सयौं चोटि हारे एउटै विजयमा पुरै युग बदल्ने बिहानी सयौं चोटि हारे एउटै विजयमा पुरै युग बदल्ने बिहानी हुनेछ भलै देखिएला नबोली बसेको म अव्यक्त आवाज ज्वालामुखी भलै देखिएला नबोली बसेको म अव्यक्त आवाज ज्वालामुखी हुँ यो लाभाको अन्तर्य छामेर हेर्नु लाभाको अन्तर्य छामेर हेर्नु
Jeli ni sama
Nadita
Oh,
राख्यौ राख्यौ सधैं सोचाइ शङ्काको राख्यौ सधैं सोचाइ शङ्काको के हुन्छ हालतको बन्द तपाईँको राख्यौ सधैँ सोचाइ शङ्काको के हुन्छ हालतको बन्द तपाईँको मानव नगर मलाई खुब रहेछ सजिलो ढाक्नलाई झन्
छन् भन्ने हो कान जुटाको त्यो भन्छ मन चाहिन्छ मायामा भन्छ मन चाहिन्छ मायामा भन्छ मन चाहिन्छ मायामा माया छ पैसाको भन्छ मन चाहिन्छ मायामा राजु सबै सचाइ सुनताको के हुन्छ हालत बन्द तलाको मन देखेको हो त मन देखेको हो त कसम गर्दो तिम्रा
برسات لي مهرك
Thank you.
सगै मचाउला भने पुरी बसे किनारमा लिएर नाउ आई छौ सयौ नदी पाएपछि सगै मचाउला भने बसे किनारमा लिएर नाउ आई छौ सयौ नदी पाएपछि भनिन् रहस्य जन्मको हिमालयले भनिन् रहस्य जन्मको हिमालयले लजाउँदै सके त हो बचाउने डुबानमा परेपछि हुनेछ स्वर्ग झैँ धरा हुने कुरा गरेपछि अन्तिम बयान के गरी गरौँ हिमालय चढ्नको मजा बयान के गरी गरौँ हिमालय चढ्नको मजा चढौँ चढौँ भयो फेरि मधेसमा जस नेपाली गजलले गायकीमा संगीत पाएर श्रोताको मन मस्तिष्कमा पुग्ने आयास चाहिँ निकै अघिदेखि गरिरहेको केही पुगेको पनि हो तर कसरी त्यो व्यापक हुँदो रहेछ एकदम सुपर हिट चाहिँ कसरी हुँदो रहेछ त्यत्तिकै हुँदो रहेछ भन्ने कुराको प्रमाण चाहिँ त्यसका लागि आधार के के हुँदो रहेछ प्रमुख आधार मान्छे कुरा पिँध पिँधको कुरा चाहिँ अहिले हामी सुनिरहेछौँ हेरिरहेछौँ महसुस गरिरहेछौँ र यहाँबाट गजलको उठान वस्तुत सुरु भएको म धन्यवाद दिन चाहन्छु अहिले सायद हाम्रो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ युनिभर्सल टेलिभिजनबाट र यो पछि हामीसँग आर्काइभको रूपमा पनि हुनेछ अरू माध्यमबाट पनि आउनेछ र कुन स्तरको आज उपस्थिति छ कस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ म एकचोटि चाहिँ क्यामेरामा रहनु भएका भाइलाई चाहिँ तुरुत चाहिँ अलिकति राम्ररी देखाइदिनुहोस् है यता त जो हुनुहुन्छ हुनुहुन्छ जो सुनिन्छ तर यता हुनुभएका व्यक्तित्वहरू यता हुनुभएका व्यक्तित्वहरू मेरो विचारमा आज चाहिँ नि योभन्दा माझीका व्यक्तित्वहरू हुनुहुन्छ मन चाहिँ यहाँ माथि भए तापनि त्यसैले एकचोटि मैले चाहिँ बाँकी छ त्यसपछि परिविक्रम भाइको सुन्न बाँकी नै छ जुन आजको एउटा महत्त्वपूर्ण पाठ हो हामी कति हिँड्छौँ त्यो हेर्दैछौँ र प्रस्तुतिहरू हेर्दै जाँदा हामीले गजल भनेपछि हिन्दी उर्दूका गजलका
सितारा की पीछुल थो सजाऊं
ولكن يجب ان يكون هناك
जिस्केर घात गर्छौ मैले म भन्न पाइन जिस्केर घात गर्छौ मैले म भन्न पाइन आगोको हुसियत के होला सुदान बोले आगोको हुसियत के होला सुदान बोले जिस्केर घात गर्छौ मैले म भन्न पाइन आगोको हुसियत के होला सुदान बोले सपना र बस्ती दुईटै छेडमै खरानी अरे वाह सपना र बस्ती दुईटै छेडमै खरानी सपना र बस्ती दुईटै छेडमै खरानी आधीको दोष सारा सिमा त्यो दियो रे अरे वाह आधीको दोष सारा सिमा दियो सपना र बस्ती दुईटै छेडमै खरानी सपना र बस्ती दुईटै छेडमै भएको परिलै थियो जो डाली काटेर राखियो परिलै थियो जो डाली काटेर राखियो परिलै थियो जो डाली काटेर राखियो हेर्नै छ के बजार कहिलै थियो जो डाली काटेर राखियो बिन कहिलै थियो जो डाली काटेर राखियो बिन हेर्नै छ अब के गर्दा बदनाम तरबार कहिलै थियो जो डाली काटेर राखियो बिन कहिलै थियो जो डाली काटेर राखियो बिन हेर्दै छ अब के गर्दा बदला दरबार शिरमा के हो रहस्य खोले निश्वासी भइन्छ अब पनि के अलिकति सरकारलाई अस्तित्व देखाऊ यस्तो पाराले सरकार अस्तित्व देखाऊ यस्तो पाराले सरकार हुन्न जस्तो कुनै घाउ एकछिन छोपेर हजुर अब हामी एकदमै अन्तिम अन्तिम चरणमा आएका हो कि भन्ने मेरो चाहिँ हुँदैछ यसो पछाडि पछाडि जसरी जाँदै हुनुहुन्छ अब मैले चाहिँ आज लोकार्पितसँग अङ्कमालका अङ्कका गजलका परिविक्रमलाई एउटा गजल सुनाउन हामी कहिले ल ठिक छ अब यहाँ एउटा चाहिँ मैले अनुरोध गर्न चाहेँ परि परि भाइलाई यो तेस्रो चरण चाहिँ मलाई लाग्छ अलिकति अब विशिष्ट चरण हो यस चरणमा परिविक्रम भाइको एउटा गजल हामी सुन्छौँ अनि तिनजना जो आजका मुख्य प्रस्तोताहरू हुनुहुन्छ उहाँहरूले आफूलाई मन परेको कुनै युवाको एउटा यो चरण यो चरणमा अरूको आफ्नो होइन यस्ता यस्ता लेख्नेहरूले कस्ता गजल मन पराउँदो रहेछ त्यो हेरौँ एकदम स्वागत गरौँ र त्यो महत्त्वपूर्ण गजल कृति अघि फुलन स्तेजीले बताइसक्नु हो सागरमा सागर समेटेर त्यसको अब स्वाद चाहिँ नि गजलका त्यही शब्दमा आवाजमा हामी सम्पूर्णमा नमस्ते यति धेरै माया दिनुभएको छ हजुरको नाम हुन्छ यो बयान गरे नै सक्दिनँ एउटा तरन्नुम कोसिस गर्छु त्यो चाहिँ आदरणीय लाल काजीलाई भएको ला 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 ला
सब दिए आए के ही दिए आए या सब दिए आए मन लाई मुटु दिए धड़कन दिए आए या सब दिए राए उन लाई मुटु दिए रा धड़कन दिए राए मैले सिसिर लगे थे मैले सिसिर लगे थे उनको बसंत रहिछा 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 सरला की सोच फेरी घर किए राए सरला की सोच फेरी घर पर किए राए मेरे नयन पुछिन्छन् सोचे रहो गए को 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 ऊ खुद रुदै रहे छ त्यही पुछि दिए रक्सी पिएर आए जडिया हो भन्न हुन्थ्यो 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 के भन्नु हुन्छ आज आँसु पिएर आए के भन्नु हुन्छ आज आँसु पिएर आए कपडा सिएर जान्छु उल्टै अछुत भन्छन् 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 श्रीमान त्यसैले तिनको थुत्नो सिएर कपडा सिएर जान्छु उल्टै अछुत भन्छन् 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 श्रीमान त्यसैले तिनको फुट्नो सिएर श्रीमान त्यसैले तिनको फुट्नो सिएर
दिएर आए या सब दिएर आए केही दिएर आए या सब दिएर आए उनलाई मुटु दिएर धड़कन दिएर आए
Oh,
Oh, that's
ماتر پائے
हृदय संग झल्को नयन संग आँसु हृदय संग झल्को नयन संग आँसु के सच्चा प्रेमिका इनै हुन्छन् म कुनै याद पालो गरौँ कुन कटानी म कुनै याद पालो गरौँ कुन कटानी यही काटकुटमै कट्यो जिन्दगानी अब अन्तिम साँच्चीकै अन्तिम चरण एकचोटि जान मन लाग्यो के भन्नुहुन्छ आधार समर्थन वा Thank you.
سوف نتحدث عن هذا
أنا
यो जन्म मृत्युको हो यो जन्म मृत्युको क्रम सायद अभिन्नै छ सायद अभिन्नै छ सँगै हिँडे नि आखिर أبو، أمرو،
सभापतिज्यूले माएको चिनौट प्रदान गर्दै हुनुहुन्छ यो पललाई यहाँहरूले जोरदार तालिका साथ यहाँहरू माया बर्साइरहनु हुनेछ बर्साइदिनुहुन्छ मलाई चाहन्छु आजको यो साथको लागि यो मायाको लागि मायाको चिन्हो हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो सभापतिज्यूले र ग्रान्ट गर्दै हुनुहुन्छ आजका पाचक हाम्रो सदस्यहरूका बालाराम अधिकारी आवास शर्मा यहाँको सुस्वास्थ्य दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछ नेपाल गजल प्रतिष्ठान त्यसै गरी मायाको चिन्ह ग्रहण गर्ने क्रममा शान्ति शर्माज्यू मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ यहाँको सुस्वास्थ्य दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछ नेपाल गजल प्रतिष्ठान त्यसै गरी मायाको चिन्ह ग्रहण गर्ने क्रममा डाक्टर फतेह कुमार मैनालीज्यूले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ यहाँको सुस्वास्थ्य दीर्घायु साथै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछ नेपाल गजल प्रतिष्ठान हार्दिक धन्यवाद यो साथको लागि मायाको लागि पुनः आभार टक्याउँदै अबको यस पदबाट यो कार्यक्रम सञ्चालकको रूपमा र आजको यस कार्यक्रमको संयोजकको रूपमा म आचल कुमार शर्मा तपाईँहरूबाट बिदा माग्छु कार्यक्रम सञ्चालनको दौरानमा कुनै त्यस्ता केही कमी कमजोरी भएको खण्डमा तपाईँहरूले यसलाई सकारात्मक रूपले लिनुहुनेछ र यहाँहरूले हौसला दिनुहुनेछ यहाँहरूले प्रेरणा दिनुहुनेछ भन्ने म आशा राख्दछु र कार्यक्रम सञ्चालनको दौरानमा कुनै वर्गीकरण बन्द भएको भए यदि मैले आशा गरेको छैन अन्जानको गल्ती भगवान्ले माफ गर्नुहुन्छ यहाँहरूले यदि त्यस्तो कुनै गल्ती भएको रहेछ वर्गीकरणमा कुनै त्यस्तो बिचै भएछ अन्जानमा भने यहाँहरूले सकारात्मक रूपले लिइदिनुहुनेछ यहाँहरूले मेरो गल्तीलाई क्षमा दिनुहुनेछ भन्दै भविष्यमा यहाँहरूसँगै सिक्ने चाहिँ म हौसला यहाँहरूको हौसला मलाई प्राप्त होस् यहाँहरूसितै सिक्नेछु भन्दै म आजको यस कार्यक्रमबाट कार्यक्रम सञ्चालकको रूपमा वचन पढ्दैछु र कार्यक्रम संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक टपाउँदै अब यहाँबाट माइक सभापतिजीलाई प्रसारण गर्दै गर्छु पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक नमन हुन्छ सर्वप्रथम म आफ्नो यस कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु भएर यस कार्यक्रमलाई अत्यन्त विशिष्ट बनाइदिनुहुने उहाँ सम्पूर्ण गजल प्रेमी गजलकार लगायत सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएको छ विकास व्यक्तित्वहरू हुनुहुन्छ आदरणीय महानुभावहरू हुनुहुन्छ समकालीन साथीहरू हुनुहुन्छ अनुजहरू हुनुहुन्छ पत्रकारज्यूहरू हुनुहुन्छ यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद छ र विशेष धन्यवाद र बधाई आज नेपाल गजल प्रतिष्ठानले लगभग सम्पन्न गरिसकेको यस कार्यक्रममा आफ्ना गजलहरू अत्यन्त सुन्दर अत्यन्त राम्रा गजलहरू सुनाएर आजको यस कार्यक्रमलाई भव्य बनाइदिनुहुने गजलकार प्रणयलाई म नेपाल गजल प्रतिष्ठान परिवारको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु धेरै धेरै खुसी लागेको छ वास्तवमा आज यस स्टेजमा जो तिनजना हुनुहुन्छ उहाँहरू नेपाल गजल प्रतिष्ठानका अभिभावकहरू हुनुहुन्छ गुरु हुनुहुन्छ जसबाट हामीले धेरै कुरा सिक्यौँ र यहाँसम्मको यात्रा तय गरौँ बाहबहादुरले आफूलाई नेपाल गजल प्रतिष्ठानको रूपमा दर्ता गरेर औपचारिक रूपमा अगाडि जसरी बढायो त्यसकारीमा पनि उहाँहरूको अतुलनीय अवर्णनीय भूमिका रहेको छ हामी धन्यवाद शब्दमा प्रकट गरेर सक्दैनौँ भन्ने लाग्छ हामीलाई त्यस्तो लाग्दछ आजको यस कार्यक्रमका प्रायोजक भायोलेट त्यसै गरी नेपाल वायु सेवा निगम बुद्धया धन्यवाद दिन चाहन्छु साथी आगामी दिनमा पनि यस्तै मिठा मिठा सहकार्य निरन्तर अगाडि बढोस् भन्ने इच्छा चाहना प्रकट गर्दछौँ त्यसै गरी मिडिया पार्टनरको रूपमा
युनिभर्सल टेलिभिजन परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. अत्यन्त मिठो छिट्टो मिठो छोटो मिठो कुराकानीमै उहाँहरूले हामीलाई चाहिँ जुन किसिमको साथ प्रदान गर्नुभयो लाइफका निम्ति त्यसका निम्ति हामी असाध्यै आभारी छौँ. र म के पनि व्यक्त गर्न चाहन्छु भनेदेखि यस बिचमा प्रदीप कुमार मैनालीज्यू, डाक्टर प्रदीप कुमार मैनालीज्यू जो नेपाल गजल प्रतिष्ठानका आजीवन सदस्य पनि हुनुहुन्छ र हाम्रा सल्लाहकार पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको गजल केलम बसेको जसलाई हामीले नै यही हलमा आजभन्दा करिब करिब वर्ष दिन अगाडि आयोजना गरेको साङ्गीतिक मुसायरामा हामीले प्रस्तुत गर्ने सौभाग्य पाएका थियौँ. र त्यतिखेर प्रस्तुत गरिएका 8 गजलहरूमध्ये उहाँको गजल रेकर्ड भइसकेको साथ त्यसले चाहिँ एक किसिमको सनसनी नै बचाएको अवस्था छ विश्वभरि. उहाँलाई एकचोटि हामी जोडदार तालीमा बधाई पनि व्यक्त गरौँ. यो हामी सम्पूर्ण नेपाली गजल प्रेमीहरूको लागि असाध्यै ठुलो उपलब्धि नै हो भन्ने हामीलाई लाग्दछ, नेपाल गजल प्रतिष्ठानलाई लाग्दछ. र त्यो गजलले 30 किसिमको सफलता हासिल गरिसकेको साथ त्यसबाट आउने जुन रोयल्टीका रकमहरू छन्, युटीबाट आउने जुन रकमहरू छन् त्यसको केही अंश जो उहाँको भागमा पर्न आएको छ त्यसबाट पनि उहाँले किरत बस्यो मलाई भोलको सम्मान पुरस्कार स्थापना गर्नुभएको छ. धेरै धेरै धन्यवाद दिन चाहन्छु. त्यस पुरस्कारका विषयमा हामी विस्तारमा सामाजिक सञ्जाल मार्फत र पत्र पत्रिका मार्फत पनि सार्वजनिक गर्ने नै छौँ. सबै कुरा बताएर समय पनि अलिकति लाग्ने हुनाले हामी सो कुरा यहाँहरूलाई जानकारी गराएर उहाँलाई धन्यवाद व्यक्त गर्न मात्रै चाहन्थ्यौँ. धेरै धेरै धन्यवाद छ विशाल साथी भएका व्यक्तिहरूले विशाल काम गर्दा रहेछन्, विराट काम गर्दा रहेछन् भन्ने एउटा अनुपम नमुना पेस गर्नुभएको छ उहाँले. धेरै धेरै हामी गौरवान्वित छौँ सर. धेरै धेरै धन्यवाद पनि छ. र आजको जुन यो कार्यक्रम छ यस कार्यक्रमलाई सुरुवातदेखि अन्त्यसम्म जसले ढोक्याइदिनुभयो उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्दछु. प्राज्ञा धीरेन्द्र प्रेमश्री सर, त्यसै गरी आशा शर्मा सर, उहाँहरूको दुवैजनालाई हामी नेपाल गजल प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. त्यसै गरी यो कार्यक्रमलाई यहाँसम्म डोर्याउनका लागि हाम्रो नेपाल गजल प्रतिष्ठानका सचिव अन्जान यात्रीजीको असाध्यै ठुलो भूमिका छ र यसको परिकल्पना यो कार्यक्रमको परिकल्पनाकार पनि उहाँ नै हुनुहुन्छ. त्यस कारणले त्यसै गरी प्रविधि लगायत अन्य विविध विषयमा कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि कार्यक्रमको पूर्वार्धमा पनि प्रसङ्ग चल्यो. विविध संयोजनमा हाम्रो खड्का बाबु बिम्बित बिम्बित विनोद बिम्बित खड्काजी पनि भन्ने गर्छ. हामी उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ. नेपाल गजल प्रतिष्ठानको अहोभाग्य हो कि हामीले यस्ता जुझारु युवा साथीहरू पाएका छौँ. त्यसैले त नेपाल गजल प्रतिष्ठानको आयु युग युग छ जस्तो हामीलाई महसुस हुन्छ. र यो सत्य पनि हुनेछ जबसम्म तपाईँहरू जस्तो नेपाली गजल अनुरागी गजल प्रेमी र गजलकारहरू सुन्दर रहनुहुनेछ, जबसम्म धरती आकाश रहिरहनेछ हामीले पनि बाँचिरहनेछ हामी बाँचिरहनेछौँ. धन्यवाद सबै सबैलाई. यसो भन्दै गर्दाखेरि मैले छोराउने धन्यवाद हुन त पुण्यको काम गर्दा एउटा हातले गरेको अर्को हातले थाहा पाउनुहुन्न भन्ने खालको चलन चाहिँ छ. तथापि हामीलाई हरेक तपाईँले सहयोग गर्नुहुने र नेपाल गजल प्रतिष्ठानको मस्तिष्क भन्दा पनि फरक पर्दैन, मेरुदण्ड भन्दा पनि फरक पर्दैन. हामीलाई सम्झिँदा पनि साथै राम्रो महसुस हुन्छ, श्रद्धाले शिर झुकेर आउँछ. यस्ता वरिष्ठ व्यक्तित्व विशिष्ट व्यक्तित्व पूर्व मुख्य सचिव छु डाक्टर भोजराज घिमिरेजीलाई
जहिले भनिन्छ म प्रायः भन्ने गर्छु धन्यवाद पर्याप्त होइन भनेर कसै कसैलाई भनिन्छ कहिले कहिले हामी गरिन्छ उहाँ त्यस्तै व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समयमा उहाँले जसरी गजलको साधना गरिरहनु भएको छ जसरी गजल लेखिरहनु भएको छ लाग्छ उहाँ कहिले नस्ताउने गजलकार भएर जन्मिँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ हुन्छ अब पिट मारौँ क्या अरे सुन्नु एउटै एउटै सेयर मात्रै परिवारको मैले यो कहिलेदेखि के हुन्छ भनेदेखि कतिपय सम्झिनु पर्ने व्यक्ति विशेषहरू त्यति भित्र हृदयमा लुकेर होइन लुकाइएर राखिएको हुन्छ कि कहिले थापत्त पाइन्न हृदयले पनि सम्झिनु हुँदैन म हाम्रो भवन निर्देशक जसले पुस्तकको विषयमा चाहिँ समालोचना त्यसको विषयमा चाहिँ जति बोल्नुभयो त्यो एकदमै चाहिँ म आभारी छु नेपाल गजल प्रतिष्ठान आभारी छ सर सदैव हाम्रो साथमा हुनुहुन्छ हाम्रो अग्रज हुनुहुन्छ हामी नमन गर्दछौँ सदैव सम्झिने गर्दछौँ यहाँलाई सम्झिँदै सम्झिँदै यहाँको साथ नसिब हुँदै हुँदै हामी अगाडि बढ्न पाउँ हुन्छ म बस्नु गर्छु है त करेन्टली नै होला होइन उठ्नु पर्ने हो ज्ञानले मान्छे उठ्नु पर्ने हो ज्ञानले मान्छे उठ्नु पर्ने हो ज्ञानले मान्छे तर उठ्छ खानधानले मान्छे तर उठ्छ खानधानले मान्छे मान्छेले खुद चिहान खोज्दैछ मान्छेले खुद चिहान खोज्दैछ मान्छेले खुद चिहान खोज्दैछ खोज्नु पर्थ्यो चिहानले मान्छे खोज्नु पर्थ्यो चिहानले मान्छे देख्छ पैसा कमाउने मेसिन देख्छ पैसा कमाउने मेसिन देख्छ पैसा कमाउने मेसिन कहिले देख्ला जहानले मान्छे कहिले देख्ला जहानले मान्छे मान्छ मान्दैन जातले कुन्ने मान्छ मान्दै जातले मान्छे मानिएको छु ज्ञानले मान्छे मानिएको छु ज्ञानले मान्छे अभिमा ओई धरती
يو ويكري سطاري ممتاري معي سمان لكيكو يو